नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणका विषयमा विभिन्न प्रकारका टीका टिप्पणीहरू यति बेला चलिरहेका छन्। भुटान भ्रमणका क्रममा उहाँको त्यहाँ जे जसरी स्वागत सत्कार भयो, यसलाई लिएर राजसंस्था पक्षधरहरू केही उत्साहित भएका छन् भने, जुन समयमा उहाँले भुटानको भ्रमण गर्नुभयो, देशमा बाढीले वितण्डा मचाएको बेलामा विदेश सयर गरेर बस्ने भनेर केही राजसंस्था पक्षधरहरूले नै आलोचना पनि गर्न भ्याए। आजको यो संवादमा हामी यस अगाडिका संवादका अन्य अतिथिहरूसँग जे कुराकानी गरेका थियौँ कि पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणका क्रममा उहाँको त्यहाँ जे जसरी स्वागत सत्कार भयो, यसलाई भुटानले दिएको महत्त्वका रूपमा मात्रै बुझ्न सकिन्छ, या कतिपयले भनेका छन् कि यो भारतले दिएको महत्त्व भनेर पनि बुझ्नुपर्छ भनेर, के त्यस्तै हो? अनि अन्य समसामयिक राजनीतिका विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्छौँ यसका अलावा। र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? चल्दैछ, ठिकै छ। मैले कुराकानीको सुरुवात जो अघि मैले पृष्ठभूमिमा भने, पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणको सेरोफेरमा केन्द्रित रहेर हामी गर्दैछौँ। यहाँले चाहिँ नि कुन रूपमा लिनुभयो भुटान भ्रमणका क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहको जसरी स्वागत सत्कार भयो, त्यसलाई भुटानले दिएको महत्त्वका रूपमा मात्रै यहाँले बुझ्नुभयो, त्यसरी बुझ्नुहुन्छ, या कतिपयले भारतसँग जोडेर पनि हेरिरहेछन्, यहाँ कसरी लिनुहुन्छ? पहिलो कुरा चाहिँ क्षमा चाहौँ आम श्रोता दर्शकवृन्दसँग, म यो राज्य प्रणालीको प्रतिकूल भिन्न विचार राख्ने राजसंस्थावादी व्यक्तित्व भएको कारणले गर्दा म यो राजाको सफलता असफलता अहिले आदरणीय पत्रकार महोदयले भन्नुभएको कुरालाई निवेदन गर्ने नै छु। तर यो राज्य प्रणालीको असफलताको द्योतक हो। जसरी अहिले दुईवटा ठुला राजनीतिक दल प्रतिनिधि सभामा झन्डै दुई तिहाईभन्दा बढी मत लिएर संविधान संशोधन गर्छु भनेर जे सरकार बनेको छ, त्यो सरकारका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्री समक्ष भारत भ्रमणको लागि अथवा नेपाल निम्ताका लागि 10 अनुनय विनय गर्दाखेरि भारतबाट कुनै पनि सकारात्मक सन्देश आएन। र त्यति मात्रै नभएर धेरै मेहनत गरेर युएनको 79 साधारण सभामा भाग लिन जाँदा साइडलाइन भेटवार्ता प्रधानमन्त्रीजीले भारतका प्रधानमन्त्रीजीसँग गर्नुभयो भन्दाखेरि पनि त्यहाँ नेपालमा सर्वाधिक उहाँहरूले नै उठाइराख्नुभएको इपिजी प्रतिवेदनका कुरा, सीमा सम्बन्धी कुराले एक छेउ पनि ठाउँ पाएन। फेरि यो सरकार बन्दाखेरि नै असार 17 गतेको नवभाडर टाइम्सले वर्तमान प्रधानमन्त्रीजीलाई पल्टुराम भन्दै, चिनको पक्षधर पृष्ठपोषक भन्दै, नेपाली काङ्ग्रेस चाहिँ भारतसँगको सब आदि इत्यादिवाला कुरा जे छापिएको थियो, त्यसले गर्दाखेरि अहिले यो परिस्थितिमा राजा ज्ञानेन्द्रलाई भुटानमा जुन प्रकारको स्वागत सत्कार गरियो, एउटा राजाको हैसियतमा स्वागत सत्कार जे गरियो, फेरि क्षमा चाहौँ आम मानिसहरूले, आम मानिसले नभनौँ निश्चित मानिसहरूले पूर्व राजा भनेर जे भन्छन्, त्यो पूर्व राजाको हैसियतमा राजा ज्ञानेन्द्र गए कि कुन हैसियतमा गए तिनी, र त्यसरी पूर्व राजाकै हैसियतमा गएका हुन् भने राजसंस्थाको अस्तित्वलाई त यो देशले विदेश भ्रमण गर्न पनि रोकेन, त्यो अस्तित्वलाई स्वीकार गरे भन्ने मान्छु म। र अर्को कुरा के मान्छु म भने, हालाकि यो अलिकति साम्प्रदायिकवाला कुरा होला, तर सांस्कृतिक साम्प्रदायिक विचारबाट अथवा समाजबाट अलग हुन पनि सकिँदैन, राजा कहाँ गए, भुटान गए। र हामी भारत र चिनको बिचमा छौँ, अनि
भारत र चीन पटक पटक युद्ध मा सामेल भएका देशहरू पनि हुन्। तर अहिले मंगोलियन अथवा चिनिया संस्कृति सभ्यता अनुहारसँग तादात्म्य राख्ने भुटानले भारतसँग रक्षा र परराष्ट्र सम्बन्ध राखेको भुटानले नेपालका राजालाई बोलाउँदाखेरि यो उत्तर र दक्षिण दुइटैको सहमति छैन र उत्तरको पनि छ। फेरि हेर्नुहोस् न ठाउँ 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 हेर्नुहोस् न ठाउँ हेरौँ र त्यो परिस्थितिलाई हेरौँ र अघि मैले भने वर्तमान प्रधानमन्त्रीजीले त्यो हरेक कार्यक्रममा पुस्तक विमोचनवाला कार्यक्रममा इपिजीवाला कुरालाई बार बार उठाउनु भयो नेपालभित्र। तर अस्ति साइडलाइन वार्तामा यो कुरा उठाउन पनि सक्नु भएन अथवा उठेन हामीले सुनेनौँ। यसकारणले गर्दाखेरि यो राजाको यो भ्रमणलाई अहिलेको दुई तिहाई सरकार अब योभन्दा अर्को विकल्प त छैन सरकारको भने यो सरकारको विकल्प के अन्तर्गत यो प्रणाली अन्तर्गतको विकल्प भने यो प्रणालीकै विकल्पको त्यो भ्रमण हो भन्ने मैले चाहिँ बुझेको छु। अब जहाँसम्म रह्यो बाढी पीडित आएको बेलामा राजा भुटान जानुहुन्थ्यो राजा भुटान जानुहुन्न थियो भने एक त बाढी पीडितको भविष्यवाणी हुनुभन्दा अगाडि नै यो भ्रमणको आवाजावाला कुरा तय भयो र अर्को कुरा राजा यहाँ बसेर पनि राजासँग साधन स्रोत सरकार राज्य सत्तामा बसेर पाए जस्तो अथवा अहिले पनि हामी सुनिराखेका छौँ प्रधानमन्त्री दैवी विपत्ति कोष आदि इत्यादि विपत्ति कोषमा अरबौँ सम्पत्ति चाहिँ जम्मा छ वितरण चाहिँ जम्मा 3 करोड गर्नु पऱ्यो हामी यो सुनिराखेका छौँ। त्यस कारणले गर्दाखेरि राजा यहाँ भएर कठैबरा भन्नुभन्दा बाहेक अरू राजाले आफ्नो तर्फबाट गर्न सक्ने के कुरा हुन सक्थ्यो औपचारिक रूपमा र त्यसमा पनि हामीले अथवा यो वर्तमान राज्य प्रणालीका द्योतक हुँ भन्नेहरूले उहाँहरूले विस्थापित गर्नुभएको राज्य सत्ता राजसत्ता चाहिँ अहिले पनि अब यो 16-17 वर्षको दरमियानमा उहाँहरूको यो असफलताको पराकाष्ठा हो भन्ने कुरा चाहिँ यहाँबाट पनि देखियो। र फेरि आज एउटा समाचार सुन्दै थिएँ म यो विपदको घडीमा देशका प्रधानमन्त्री जसरी अमेरिका बस्नुभयो जे जे भन्नुभयो अथवा त्यो लामो हुन्छ त्यो विषय नजाउँ तर फर्केर आउँदाखेरि पनि आम पत्रकारसँगको कुराकानीमा आफैले आयोजना गरेको कुराकानीमा म भैँसी दुहुन गोठालो गएको थिएँ भनेर भन्ने र त्यसदेखि पछाडि जुन अलोकप्रियता अथवा लोकप्रियताबाट स्खलित भएको जुन प्रधानमन्त्री त्यो अहिले प्रधानमन्त्री लोकप्रियताबाट स्खलन हुनु भनेको त लगभग 2/3 बढीको सरकारको पतन स्खलन हो नि। यसै कारणले गर्दा त्यो कुरालाई राखेर हेर्ने हो भने र नेपालका राजालाई भुटानमा जुन प्रकारको स्वागत सत्कार सम्मान कुनै राज संस्थाभन्दा तल त गरिएन त्यस कारणले गर्दा नेपालको सन्दर्भमा राजा राष्ट्रिय एकता अखण्डताको प्रतीक हुन्छ र त्यो शान्ति क्षेत्र नेपालको पनि प्रतीक हुन्छ असंलग्न परराष्ट्र नीतिको पनि प्रतीक हुन्छ भन्ने सन्देश हो भन्ने लाग्छ मलाई। अघि यहाँले भन्दै हुनुहुन्थ्यो कि भारत र चीन उत्तर र दक्षिणको सहमति थिएन होला र भुटान भ्रमणका क्रममा भनेर जे भन्दै हुनुहुन्थ्यो तपाईँ एकजना राज संस्था पक्षधार व्यक्ति तपाईँहरूलाई यस्तो लागिरह होला होइन यति बेला कि अब अन्तर्राष्ट्रिय माहौल राज संस्थाको पक्षमा बन्दैछ खुसी भइरहनु भयो होला तपाईँहरू माहौल बनिरह अनुभूति भइरहेको छ तपाईँहरूलाई अथवा म त फेरि पनि भन्छु राज संस्थाको विरुद्धमा त 62-63 आन्दोलनमा पनि 12 बुँदे समझदारीमा पनि गणतन्त्रको ग पनि छैन सङ्घीयताको स पनि छैन धर्मनिरपेक्षको ध पनि छैन भारतमा भएको यो होला जुनसुकै प्रकृतिले जुनसुकै कारणले जुनसुकै प्रकारान्तरले यो कुरा गर्नुभयो होला तर आज अथवा गणतन्त्रको देशमा जसरी आज अब हामी अहिले साँच्ची भन्ने हो भने एक प्रकारले मध्य दशैँमा छौँ जनता पीडित सीडित आदि इत्यादि यो आफ्नो ठाउँको कुरा बाढी पीडितवाला कुरा हामीले केही गऱ्यौँ पनि समय रह्यो भने फेरि गरौँला पनि अहिले नेपाल सरकारका अथवा राज्यको ढुकुटीबाट
जसले दसैँ पेस्की खान्छ होला त्यसले हिन्दू धर्मको दसैँ पेस्की त्यो मुसलमान कर्मचारीले खाएको छ कि छैन, त्यो क्रिस्चियन कर्मचारीले खाएको छ कि छैन, अनि त्यो हाम्रो यो एउटा राष्ट्रिय एकताको आबद्धको सूत्र यो जुन हाम्रो दैविक वैदिक आदिम परम्परा, अनि यो परम्परालाई समाप्त चाहिँ गर्नुपर्ने तर त्यसको अनुशीलन चाहिँ तपाईँहरू गरि नै रहने भनेपछि यो पाखण्डीपन विश्वले बुझ्यो भन्छु म, यो नेपालीको इच्छाले राजसंस्था गएको हो र फेरि पनि हामीले धेरैचोटि कुरा गरेका छौँ 2072 साउन 3 र 4 गते जुन देशभरिमा तत्काल संविधान निर्माण गर्दाखेरि जे अभिमत लिएको थियो त्यो नेपाली जनताले दिएको सुझाव र सल्लाहको पोको त अहिले पनि खोलिएको छैन भन्दैछौँ, तर पोको भुटानबाट खुल्यो के, त्यहाँबाट खुल खुल्दैछ हेरियो त्यो पोको खुलेको रूपमा चाहिँ कसरी यहाँले अर्थ हो यसलाई, किनभने यहाँ जसरी राजा ज्ञानेन्द्र कहीँ सवारी हुँदा आदि इत्यादि हुँदा श्रीपाँच ज्ञानेन्द्र भनेर तुल ब्यानर आदि इत्यादि लेखिन्छ, यो राज्य सत्ताले त्यो गणतन्त्रमा त्यो श्रीपाँच ज्ञानेन्द्रलाई हामी यो उसमा स्वागत गर्छौँ के गर्छौँ भन्दाखेरि त्यो राज्य सत्ताले त त्यसलाई इन्कार त गरेन, गरेको अवस्था त छैन। अहिले पनि म देख्दै थिएँ, यदि मलाई लाग्छ म ठिक छु, यदि म अझै पनि गलत छु भने अहिले पनि निर्मल निवासको विज्ञप्तिको रूपमा आगामी विजयादशमीको दिन 4 बजेदेखि श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट आम नेपाली जनतालाई टिका बक्सने कार्यक्रम भएको कुरा सूचित गर्छौँ भनेर फणी पाठकले लेख्नु भएको छ, तिनीहरूलाई कारवाही गर्नु परेन भने, अनि त्यो दसैँको विजयादशमीको दिन टिका लगाउन त यी तमाम नेपालीहरू त फेरि निर्मल निवास त जान्छन् त, यस कारणले गर्दाखेरि त्यो मेरो आत्मरति होइन, वास्तवमा नेपाली जनताको राष्ट्रिय एकता अखण्डता स्थिरता र शान्तिको लागि पूर्व पश्चिम उत्तर दक्षिण जे होला देश विदेश जे होला राजसंस्थाको वाञ्छनीयता चाहिँ अपरिहार्य रहेछ भन्ने कुराको सन्देशको रूपमा मैले बुझ्छु यसलाई। अघि मैले यहाँलाई सोधेँ नि जस्तो यो अन्तर्राष्ट्रिय माहौल बन्दै गइरहेछ राजसंस्थाका पक्षमा भन्ने तपाईँहरूको बुझाइ हो, मेरो बुझाइ राष्ट्रिय माहौल चाहिँ यहाँ देशभित्रको माहौल चाहिँ खासै त्यस्तो देखिँदैन नि फेरि होइन, अनि विदेशमा बनिरहेको माहौल भनौँ न अन्तर्राष्ट्रिय जुन प्रकारको माहौललाई बन्दै गइरह होला यहाँहरूलाई लागेको यहाँलाई लागेको त्यहाँको माहौलले मात्रै त हुँदैन यहाँको माहौल बन्नु पर्ला, यहाँ चाहिँ फेरि खास त्यस्तो केही देखिँदैन, राजसंस्था पक्षधरहरूका साना साना झुन्ड छन्, फरक फरक त्यो समूहहरू छन् होइन, न एकत्रित हुन सकेका छन् न सडकमा त्यस्तो प्रदर्शन देखिन्छ, यहाँको माहौल त छैन होइन। यसैले फेरि पनि हामी ठिकै छ आन्दोलनको रूपमा विद्रोहको रूपमा सडकमा त्यत्रो ठुल्ठुलो आदि इत्यादि नहोला, तर जति राजसंस्थावादी शक्तिहरू छन् र जति वर्तमान राज्य प्रणालीसँग प्रतिकूल धारणा राख्ने शक्तिहरू छन् तिनीहरू त हरेक ठाउँमा छन्, हर तरहले राज्य त साँच्ची भन्ने हो भने त एक प्रकारले त फेलियर स्टेट भइसक्यो, अघि हामीले कुरा गरिसक्यौँ अथवा पहिले अगाडि पनि हामीले कुरा गरेकै थियौँ, संसदीय व्यवस्थाको सिद्धान्तको मान्यताको प्रतिकूल तपाईँको अहिलेको सरकार तैपनि हामी स्थिरता आदि इत्यादि जे जे दिन्छौँ संविधान संशोधन गर्छौँ भन्नुभयो, अहिले प्रकारान्तरले आदरणीय पत्रकार महोदयले राख्नुभएको जिज्ञासाको उत्तर त उहाँहरूको संविधान संशोधन गर्ने जे एजेन्डा हो त्यो संविधान चाहिँ उहाँहरू संशोधन गर्नुहुन्छ, एजेन्डा अहिलेसम्म थाहा छैन, यसकारणले संविधान संशोधन गर्नका लागि यो संविधानमा संविधानको धारा 274 जहाँ संविधान संशोधनको व्यवस्था छ त्यसमा के भनेको छ भने नेपालको संप्रभुता स्वाधीनता अखण्डता भन्दा बाहेक यो संविधानको सम्पूर्ण कुरा संशोधन हुनसक्छ, भनेपछि गणतन्त्रको जसरी 47 संविधानमा हिन्दू राष्ट्र संवैधानिक राजसंस्थाको विरुद्धमा आवाज उठाउन पाइँदैन अथवा संविधान संशोधन हुँदैन
भनेर लेखेको थियो। हालाकि संविधानमा लेखे पनि आन्दोलनले त पल्टाउँछ, संसारमा परिवर्तन भनेकै त्यही नै हो। तर यो संविधानले नै पनि गणतन्त्रलाई संस्थागत गरेका छैन। तर तपाईँले भने जस्तो हो, धेरै झुण्ड झुण्ड छन् आदि इत्यादि छन् भने, तर त्यहाँ पनि जानुहोस्, यो वर्तमान राज्य प्रणालीका विरोधी पाउनुहुन्छ, त्यहाँ पनि विरोधी पाउनु, त्यहाँ पनि विरोध गर्दा गर्दै। अस्ति मैले यही बाढ पीडित सम्बन्धमा सर्वदलीय बैठकमा गृहमन्त्री रमेश लेखकजीले भन्नुभयो, सरकारलाई घेरामा पार्ने कुरा नगरौँ न, सेनाले हेलिकप्टर उडाउन मानेन भन्नुभएको छ। कसको सेना, कसले चलाउँछ? अनि अर्को कुरा, अहिले बाढ पीडितको कुरा गऱ्यौँ, भर्खरै यो देशको सर्वोच्च अदालतले जङ्गी निजामती सम्पूर्ण कर्मचारीहरूको तलब एकै हो भनेर भनिदियो, 1 अर्ब 16 अर्ब कति। प्रधानमन्त्रीजीले भन्नुभयो, अदालतको फैसला त मानौँला तर जागिर दिने पैसा चाहिँ छैन भनेर भन्नुभयो। अब यो बाढ पीडित आयो, अब त्यो कहीँ आगो बल्यो भने त्यहाँ दमकल आगो लिमाउन जानका लागि म डढ्न तयार भएर त्यहाँ जानुपर्छ र 5 रुपियाँ जागिर खान्छु। तपाईँ चाहिँ निजामती कर्मचारी सिंहदरबारमा बसेर अनि सेयर बजार हेरेर खुट्टा हल्लाएर बस्नुहुन्छ, तपाईँ र मेरो जागिर बराबर हुने कस्तो होला? त्यो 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 सोच्नुहोस् त। त्यो सैन्य अथवा पुलिस, एकजना त सेनाको के कर्मचारी नदीमा त्यो ऊ गर्दैखेरि मर्यो, र मलाई लाग्छ आजको प्रेसकै रोहित भण्डारीजीले त्यो नदीमा डुब्न लागेको कुन उसलाई एउटा युवाले तारेर लिएर आयो, टिनको माथि बसेको, यहाँबाट हेलिकप्टर उड्नलाई भिजिबिलिटी छैन भने। अनि यो राज्य प्रणालीमा जुलुस पो आएको छैन होला, तर यसको मतलब कहिलेकाहीँ मैले भन्ने गर्छु, लाठाले पनि लड्डु खान्छ, बाठाले पनि लड्डु खान्छ। बाठाले लड्डु खाएर चाहिँ आहा क्या गुलियो मिठो रहेछ भन्छ, लाटो त बोल्न जान्दैन नि, के उसलाई मिठो भएको छैन र भने। यहाँको यो अर्थमा, यो अर्थमा हो कि यहाँको यहाँको भनाइ चाहिँ अहिले असन्तुष्टि जताततै छ, कति व्यक्त भएको छन् कति व्यक्त भएको छैनन् त्यो फरक कुरा हो, तर अहिलेको व्यवस्था फेल भइसक्यो, त्यो भएर व्यक्त भए पनि नभए पनि राज संस्था पुनस्थापनाको त्यो बाटो चाहिँ अब खुल्यो भन्ने हो। त्यही हो, हो। त्यसैले फेरि पनि मैले फेरि पनि भन्छु, म एउटा कानुन व्यवसायी पनि होला अथवा राजनीतिमा ऊ पनि होला, राज संस्थासँग साह्रै नेपालको लागि राज संस्था नै अभिन्न ऊ भन्छु होला, विचारलाई नि विधानले बाँध्दैन, विचारले विधान बनाउँछ, विधानले विचार बनाउँदैन। त्यसकारण फेरि पनि मैले यही दसैँको ऊ नै जोडेँ, अब राष्ट्रपति म त दलपति भन्छु, उहाँहरूले पनि टिका लगाइदिनुहुन्छ, टिका लाउँदा के भन्नुहुन्छ? आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नौशे गतिश्च पवने मानञ्च दुर्योधने। आयु द्रोण सुते, द्रोणका छोरा अश्वत्थामाको जस्तो आयु होस्, श्रेयम दशरथे राजा दशरथको जस्तो श्रेय होस्, शत्रुक्षयम राघवे राजा रामचन्द्रको जस्तो शत्रु नाश गर्ने तपाईँलाई ताकत होस् भनेर यो देशको दलपतिले यिनै गणतन्त्रवादीलाई टिका लगाउँछन्। अनि देशमा गणतन्त्र छ, राज संस्था छैन, तपाईँलाई राजा हुन आशीर्वाद दिनुहुन्छ अनि गणतन्त्र छ भन्नुहुन्छ भने, अनि त्यसको छुट्टी बिदा पर्व ए खसी बोका च्याङ्रा ल्याउने कोनि के गर्ने खाने काट्ने बनाउने हेरौँ त। यसकारणले यो प्राविधिक रूपले अप्राकृतिक ढङ्गले चलेको मात्रै हो। वास्तवमा मलाई लाग्छ यो नेपाल र नेपाली जनताको विश्वासमा चलेको राज्य व्यवस्था होइन। राज्य फेल भयो यहाँको ठम्म्याइ, यहाँको बुझाइ, र तपाईँ राज संस्था फर्किनुपर्छ भन्ने एकजना जो अभियन्ता वरिष्ठ अधिवक्ता जो हुनुहुन्छ तपाईँ, राज संस्था फर्किसकेपछि चाहिँ नि फर्कियो भने फर्किँदाका बखतमा चाहिँ कसरी ठिकठाक हुन्छ होला त? जुन भतभुल अवस्था छ, राज्य फेल भयो तपाईँ भनेर भनिराख्नु भएको छ। अब यो मलाई लाग्छ ठिकठाक गर्नुपर्छ जस्तो लाग्दैन धेरै। त्यो हिजो जस्तो
दरबारमा अथवा राजाको निकट भएर अथवा राजा आएपछि त्यो सम्पूर्ण कार्यकारी अधिकार राजाले नै गर्छ, म मन्त्री म प्रधानमन्त्री, यो भ्रम पाल्ने त्यो निरङ्कुशतावादी सोच चाहिँ परित्याग गर्नुपर्छ। मैले त त्यत्रो ठुलो कुनै समस्या देख्दिनँ। हामीले जुन शान्ति क्षेत्र नेपाल भन्यौँ त्यसलाई हामीले जीवन्तता दिएर अगाडि बढ्यौँ। हामीले असंलग्न परराष्ट्र नीति, अहिले त तटस्थ परराष्ट्र नीति भन्नुहुन्छ नि, असंलग्न परराष्ट्र नीति भन्यौँ भनेदेखि मलाई लाग्छ अहिले यो एनआरएनवाला कुराले गर्दा पनि हुनसक्छ, नेपाली नागरिकता परित्याग गर्नेको संख्या 3688 कि 866 कति पुग्यो नि के भन्थे। त हिजो हामीले भन्थ्यौँ नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भने जस्तै, अब मलाई नेपालै चाहिएन भन्न थाले मान्छे। त्यो अवस्थाबाट हामी हिजो जे भन्थ्यौँ त्यही गर्नका लागि त कुनै ठुलो प्रतिकार मारामार कुटाकुट तपाईँ र मेरो बिचमा रिस दुश्मनी त केही गर्नु परेन। अब यो आदिवासी जनजाति दलित गलित हिरालाल विश्वकर्मा जस्ता मान्छे कति मन्त्री भए होला, अथवा यो राजसभाका अध्यक्षहरू कति तराईवासी व्यक्तित्वहरू हुनुभयो होला, हामीले त्यसलाई व्यवस्थापन मात्रै गऱ्यौँ भने पुग्छ नि, नयाँ केही गर्नुपर्छै जस्तो लाग्दैन मलाई। राज्य नै फेल भयो भनेर यहाँले भन्दै गर्दा नि हजुर त्यो ट्र्याकमा चाहिँ कसरी आउँछ त, जस्तो तपाईँहरूले भनिराख्नु भए संवैधानिक राज संस्था हो होइन, राजा कार्यकारी हुने त्यो प्रणालीको तपाईँहरूले कल्पना गर्नुभएको होइन, चलाउने फेरि यिनै दल यिनै नेताहरू, अनि कसरी ठिकठाक हुन्छ भनेर सोधेको। अब फेरि के भने हिजो राजाको नेतृत्वमा चाहे त्यो पञ्चायतै भन्नुहोस्, पञ्चायतको टाइमदेखि अहिलेसम्म सक्रिय राज संस्था, संवैधानिक राज संस्था र गणतन्त्र, यो तिनैवटा युग, यो तिनैवटा अवस्थामा राज्य सत्तामा राजनीति गर्ने त साँच्ची भन्यो भने पात्र त करिब करिब यिनै हुन्। त्यसकारण यिनै पात्रलाई थाहा छ कि राज संस्था हुँदा कसरी चल्नुपर्छ भनेर, बढी क्लासै चाहिँदैन कि। हिजो राजा महेन्द्र हुँदा यो गरेका थियौँ र यस्तो भयो, हिजो राजा वीरेन्द्र हुँदाखेरि संवैधानिक राज संस्था थियो हामीले यसो गऱ्यौँ र यसो भयो, र हामीले यसो गरेर गणतन्त्र ल्यायौँ, अब यो गणतन्त्र गर्नु नहुने रहेछ भन्ने उनीहरूलाई थाहा छ नि, हामीभन्दा त उनीहरूलाई धेरै थाहा छ। राज संस्था फर्किने बित्तिकै दल र तिनका नेताहरूमा एक खालको डर पैदा हुन्छ, डर होइन हामीभन्दा माथि अर्को कोही छ, त्यो अभिभावक छ, फरक ढङ्गले हामी अगाडि बढ्नुपर्छ भन्ने चेत आफसे आप पलाउँछ पलाउनु पर्छ, र राष्ट्रिय एकता र अखण्डताको प्रतीक नभइकन राष्ट्रको शान्ति सुरक्षा समुन्नति जनताको लोक कल्याण हित नहुने रहेछ भन्ने कुरा त देखियो नि त। चाहे राष्ट्रपति भनौँ अथवा चाहे जेसुकै भनौँ, प्रधानमन्त्री नै जे भनौँ, तर आफ्ना राष्ट्रिय मूल्य मान्यता, अब हाम साँच्ची भन्ने हो भने हाम्रो परम्परादेखिको वेशभूषा धर्म संस्कृति सभ्यता हामीले सबै समाप्त गरेर कसलाई खुसी पार्यौँ, आखिर भयो के त, हामीले प्राप्ति त केही गर्न सकेनौँ। र अहिले मैले हेर्दै थिएँ पोहोर यो खसी बोकाको चाहिँ अलिकति ऊ भएन, अनि यसपालि मूल्य घट्यो किनभने मासु खाने युवाहरू चाहिँ सबै विदेश गए अरे, कस्तो लज्जास्पद कुरा छ। अनि सबै मासु खाने युवाहरू विदेश गए भने सबै नेपालमा खसी बोका च्याङ्रा पालेर बस्ने ती हाम्रा जुन किसानहरू छन् तिनीहरू के हाल हुन्छ, राज्यको कुरा गरे नि। यसैले गर्दा त्यसलाई हामी व्यवस्थित गर्न सक्छौँ। अब अहिले त मध्य पूर्व एसियामै होला, युद्धका कोनी के होलान्, यो विपिन जोशी लगायतका मान्छेहरू जे जे पुगेका होलान्, र त्यो रुस क्रिमिया युद्धको बेलामा पनि हामीले यहाँ सुनेका पनि छौँ। म प्रहरीमा सेनामा राम्रो काम गर्ने दर्जाको राम्रो काम गर्ने कर्मचारी छु, मभन्दा कार्य सम्पादनमा उत्कृष्ट नभएको मान्छे, तर राजनीतिक दल र शक्तिको भरमा चाहिँ प्रमोसन हुँदै गएपछि म त्यो सेवा छोडेर महिनाको 1,00,000 रुपियाँ पाउँछु भनेर
त्यहाँ भर्ना हुन गएको छु र अहिले बुरी हाल भएको छ। कमसेकम त्यो क्षेत्रलाई हामीले राजनीति मुक्त राख्यौँ भने के हुन्थ्यो होला? राजा परमाधिपति परम सेनाधिपति हुँदाखेरि के हुन्थ्यो होला? अब अदालतकै कुरा गरौँ, राजाको टाइममा नियुक्ति भएका न्यायाधीशहरू, सम्मान्य प्रधान न्यायाधीशहरू कसैलाई महाभियोग लाउनु परेन नि। तपाईँले नियुक्ति गरेको मान्छे तपाईँले महाभियोग लाउनुभयो, तपाईँलाई प्रधानमन्त्री बनाइदिएको मान्छेलाई तपाईँले महाभियोग लाउनुभयो न्याय कहाँ? यो त थिएन। त्यसैले यो सबै कुरा करेक्सन गर्दा कुन नेपालीलाई नोक्सान हुन्छ? फेरि अझै हुन त मैले बेलायती उदाहरण आदरणीय पत्रकार महोदय समक्ष राखे पनि छु, म बेलायत फर्केर बेलायतबाट फर्केर आउँदा पनि कुरा गर्दा, बेलायतमा महारानीले 70 वर्षसम्म राजसंस्थाको नेतृत्व गर्नुभयो, अनि अहिले अब ठिक छ देशमा राजा भयो भने 30 वर्ष 35 वर्ष 40 वर्ष राजा होला अथवा जे जे होला, अहिले यो भूतपूर्व राष्ट्रपति र भूतपूर्व उपराष्ट्रपति भएका घर परिवारलाई पाल्दै जानु पर्यो र देशको हालत यो हुँदै गयो भने अब 10 वर्ष अरू त्यो यो राष्ट्रपति भूतपूर्वहरूलाई पाल्नु पर्यो भनेदेखि यो हामीले कहाँबाट, अब अहिले बाख्रा खाने मान्छे भएनन् र विदेश गए अरे युवाहरू, कहाँबाट पैसा ल्याएर यिनीहरूलाई तलब जागिर दिने होला? राष्ट्र कसरी अगाडि बढ्छ भनेको नि। र फेरि योगदान ठिक छ, अहिले मेरो कुनै आग्रह रिस पूर्वाग्रह छैन, हामी सबै नेपाली हौँ, म त्यो सङ्कीर्णता पाल्दिनँ। राष्ट्रपति भएको मान्छे विद्यादेवी भण्डारीजी अहिले अब भूतपूर्व राष्ट्रपतिको सुविधा हासिल गरेर एमालेको कार्यक्रममा जानुहुन्छ, के होला भन्नु न। अनि राजा ज्ञानेन्द्र भुटान जाँदाखेरि मलाई लाग्छ विद्यादेवीजीलाई पनि गर्व भयो होला। किन त्यो चाहिँ? किनभने कमसेकम त्यो राजा त बाँचुन्जेल राजा हुन्छ, मरेपछि सडकमा आइराख्नु पर्दैन, गइहाल्यो। आफू त हिजो राष्ट्रपति पनि भइयो, अब अहिले त्यो सान सौकत पनि छैन, यता नजाउँ भने सलाम गर्ने मान्छे पनि छैन, म के गर्ने त। यसैले गर्दाखेरि मलाई लाग्छ यो उहाँहरूलाई पनि यो कुराले कहीँ न कहीँ सम्बोधन गरेको हुनसक्छ, नभएदेखि राज्यले राजाको हैसियतमा ज्ञानेन्द्रलाई बोलाउँदा त्यो उहाँलाई विदेश जाने अनुमति रोक्नु पर्थ्यो नि, रोकेन नि। त्यो त्यस्तो केही जानकारी नै थिएन भन्ने कुरा आइरहेछ। अब हो हो फेरि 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 अब को कता जान्छ छ हुन्छ नि, यस्ता कुरालाई त्यो महत्त्व दिने होइन भनेर पनि सरकारका केही मन्त्रीहरूले बोलेको छ। यो योभन्दा निकृष्टताको अर्को उदाहरण हुँदैन। तपाईँ हामी सामान्य नेपाली नागरिक, हामी बाहिर जानु पर्यो भने त्यो पासपोर्ट त्यहाँ देखाउँदा र कुनै के गर्दाखेरि कतिवटा कर्मचारीहरूले के दुःख र हैरानी के दिन्छन् र खल्ती छामेर डलर र सलर खोज्छन्, हामीले देखेको छैन भने बाफ्रित। र तपाईँले मैले भन्ने गरेका छु, अन्त अब नभनिकन सुखै छैन भन्नै पर्छ, अहिले पनि राजा ज्ञानेन्द्रलाई सुरक्षा निकाय दिनुभएको छ। त्यो सुरक्षा राजा ज्ञानेन्द्रको सुरक्षा मात्रै हो कि तिमीहरूको खुफिया पनि हो? खुफियालाई त बताउँछ नि त त्यो हलदारले, त ज्ञानेन्द्र यता जाँदैछ, आज यस्तो गर्यो, अब त कोनी के कत्या गर्यो भनेदेखि त्यो सुरक्षा निकाय तपाईँले जे राख्नु भएको छ किन दिनुभयो? पूर्व राष्ट्राध्यक्ष भनेर भन्छन् यी गणतन्त्रवादीहरू, ज्ञानेन्द्र कहिले राष्ट्रपति भएर तपाईँले सुरक्षा दिनुभयो? राजा थियो त सुरक्षा अहिले पनि दिइराख्नु भएको छ, अनि त्यो राजा भए मान्छे कहाँ जान्छ? पासपोर्ट चाहिँ दिनुहुन्छ, जान्न चाहिँ जान्नुहुन्न। यति निकृष्टतम कुरा, त्यसैले यो गणतन्त्रका यी पात्रको कुरा नि सुन्दाखेरि पनि लज्जा हुन्छ। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई। हस्, धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।